Hey guys, welcome to my new vlog. Much swagat sa. Aaj pani naya video ma ma upasthit bhaisakeko chu. Aaj hamro jungle tira ekdam aago lageko hunale haina. Niyantran ko lagi hami haina. Aago limaun aireko chu. Ekdam dukha kashta garera haina. Aago lagiraeko chha. Tara aba aago libauna ta sakidaina. Tara tei pani yo road bata hamile aago koras garni prayas ma chhau. Hami birda yuva haru sabai. एकसाथले अगाडि बढिरहेका छौ तपाई देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा एकदम निकै गाह्रो अवस्था छ तर यो आगोलाई हामी चाहिँ नियन्त्रण गर्न सक्दैनौ तर यो बाटोको रोडबाट हैन बाडीको छेउकुनाबाट हामी नियन्त्रण गर्ने प्रयासमा छौ यता देख्न सक्नुहुन्छ यता सबै खाइसकेको छ वन डडेलोले हैन सास फेर्न पनि गाह्रो भएको छ यता आउनुस यता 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 आउनुस साथीहरु हैन यो काट्नु छ यो काट्नु छ टुनी काट्नु हैन तपाईले देख्न सक्नुहुन्छ हावा हुरी पनि यो आगो सँगसँगै हावा हुरी पनि एकदम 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 बवाल तरिकाले लागिरहेको छ ओ माय गॉड तपाईले देख्न सक्नुहुन्छ हामीले यो आगोलाई नियन्त्रण गर्नको लागि धेरै दुःख गरिरहेका छौ ठुलो यतिले भ्याउँछ कि भ्याउँछ ترى انا اقول لك انا ماتي بعد ابدا انا سوي باني बानहरु जलिरहेको छ वनमा रहेको पन्छीहरु जीव जन्तुहरु पनि एकदम लोप भइरहेको छ त्यो सँगसँगै हाम्रो जडीबुटीहरु नेपालमा पाइने बहुमूल्य जडीबुटीहरु पनि एकदम नष्ट भइरहेको छ हैन तर यो आगो नियन्त्रण कसरी गर्ने भन्ने कुरा अब सबैले सबैको चासोको विषय पनि हो ठुलो कहाँ जानु भयो दाइने देब्रे हान्दै हिन्न दाइने देब्रे हान्दै हिँदै गर्नुभयो त हेर देख्न सक्नुहुन्छ बाजे यता भए आउँदैन होला अब आगो केले बाली खान्छ नि त आगो ग्यास हो हो त्यही हो तर आगो र हैन त्यो अब मेन कुरा नि चलाएर लाइटर बन्द गर्नुपर्छ सरकारले कि त भने हरेक यो सल्लाहरुको रुखहरुमा सीसी क्यामेरा लगाउनु पर्यो रुखको प्रत्येक रुखमा महँगो परिहाल्छ नेपाल सरकारले प्रत्येक रुखमा सीसी क्यामेरा जडान गरोस् छिटोको छिटो हामीहरूलाई एकदम जनताहरूलाई आम जनताहरूलाई निकै कष्ट कठिन भोग्नु परेको अवस्था छ तपाईँले देख्नु हाम्रो बाख्राहरूले खाने घाँसहरू यस्तै सुकिरहेको छ गोरुहरूले भैँसीहरूले खाने घाँसहरू सब नष्ट खतम भइसकेको छ होइन अनि यो हाम्रो वनलाई आम्दानी हुने मेन यो मेन यसलाई के भन्छ अरे खोटो खोटो होइन मेन आम्दानी वनको स्रोत आय स्रोत भनेर चिनिने यो खोटाहरू सबै नष्ट भइसकेको छ होइन यो आगो लाउने मान्छे नष्टै हुनुपर्छ होइन त्यसको घरबार बिग्रिनुपर्छ होइन यस्तो सारा जनतालाई गाउँलेलाई दुःख दिने होइन गाउँले सँगसँगै वनको वन पन्छीहरू अनि धेरै कुराहरूको यहाँ खेलबाल भइरहेको छ कुचिनाहरू सानो सानो नमुनाहरू यस्तै सुकिरहेको छ सुकिरहेको छ यो सरकार तैँले छिटोभन्दा छिटो ध्यान आकर्ष गर यो यो आगो नियन्त्रण गर्न आग लागि नहुन दिन छिटोभन्दा छिटो केही कुराहरू परिचालन गर ल हेरोस् के छ सब सक्यो ल ल ल ल आउनुस् आउनुस् आगो लिभाउन सबै आगो फाइनली अहिले चेबाङ आइपुग्यो हामी
जनताहरु यस्तै जाँदै छ तलतिर यहाँबाट हेर्छौँ छ जनताहरु के के हो बाजे के छ बाजे सन्चै हुन्छ आगोले दुःख दियो होइन बुढा भन्या छैन होइन बच्चा भन्या छैन युवा भन्या छैन है छैन कुन दिनको कुन दिनमा पाप गरियो रहेछ यसरी आगो लिभाउनु आएको छ गाह्रो छ गाह्रो छ यो सक्दो आफूले जति सकिन्छ आफूले अलिबाट आफूले जति सकिन्छ त्यति गर्ने हो पोल्यो ल ल ल पसिना आएको छैन त तपाईँको त यार पसिना हेर न त्यहाँ माथि कसरी गयो आएको पापा बिस्तारै बिस्तारै लास्टै डेन्जर छ यार पक्पाक अहिले अलि मामला त्यहाँ तपाईँ अलिक छिट्लो हुने नि यस्तो गरम मौसम दार्जिलिङ तल्दा काट्छ है गरम मौसम यो स्याउलाले यस्तो रोक्दो रहेछ यार आनन्द शीतल हो यार अक्सिजन आउँदैछ नि यो काँच पातबाट पनि आउँछ होला अक्सिजन होइन त्यही भएर होला त्यही शीतलो पनि भएको छ पापा आगो त यार डेन्जर हो यार ओहो आगो लास्टै खतरा आगो हजुर यस्तो गराउनु यस्तो पोल्छ शीतल धेरै स्ट्रल हुन्छ यार यस्तो गरेर त आहा आनन्द आउँछ ल ल हानु हानु आगो पछि आएको तल बेला लाइफ हानु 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 यस्तो कतै हान्दै गर्ने पोल्यो पोल्यो कस्तो पोल्यो यार चिन्ता उता हुन्छ चिन्ता छैन नि छैन नि यता चिन्ता कडा भयो होइन लगभग लगभग 15 किलोमिटर आगो लिभाउन आइयो तर पनि सम्भव छैन सम्भवै छैन पल्लो डाँडातिर योभन्दा पल्लो डाँडातिर सक्यो यो डाँडातिर त आगो हेर्नु सकिँदैन जनशक्ति पुगेन मान्छेको जनशक्ति बढेन पुगेन सकेन गाइस त्यही हो आजको आजको भिडियो यही हो होइन।